पार्टी केन्द्रका सह संयोजक पूर्व प्रधानमन्त्री र नेपाली जनवादी र समाजवादी आन्दोलनका लोकप्रिय नेता कमरेड माधव कुमार नेपाल, त्यसैगरी पूर्व प्रधानमन्त्री र हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठ लगायत यो पार्टी एकतामा सहभागी सबै घटक दलका नेता कमरेडहरू र यो विशाल र भव्य जनसभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म पार्टी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाई मधेसका सम्पूर्ण जनसमुदाय प्रति क्रान्तिकारी लाल सलाम भन्न चाहन्छु। मलाई आज जनकपुरमा आउँदै गर्दा लागेको थियो सभा कस्तो होला, मधेसी जनताको हाम्रो पार्टी एकता प्रतिको प्रतिक्रिया कस्तो व्यक्त होला, राम्रो सहभागिता होला कि नहोला भन्ने मनमा प्रश्नहरू थिए। नेपालको क्रान्तिको इतिहासमा मधेसले 2007 साल वरिपरिदेखि आजसम्म पनि इतिहासका विभिन्न कालखण्डमा एउटा रिकर्ड बनाएको छ। मधेसले जहिले पनि परिवर्तनको पक्षमा, प्रगतिको पक्षमा र क्रान्तिको पक्षमा त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेको छ। मैले यहाँ बस्दै गर्दा सम्झिराखेको थिएँ 36 सालको ऐतिहासिक जनआन्दोलन, जसले त्यति बेला तथाकथित निर्विकल्प भनिएको पञ्चायतलाई विकल्पमा जान बाध्य पारेको थियो। त्यो मधेसमा र यही जनकपुरमा भएको हजारौं हजारको सभाबाट नै मधेसी जनताले बाध्य पारेका थिए पञ्चायतलाई। मैले त्यो सम्झिराखेको थिएँ र आज फेरि यही जनकपुरको यो ऐतिहासिक प्राङ्गणमा तपाईहरुको यो विशाल उपस्थितिले के देखिएको छ भने अहिले पनि नेपाली जनताले क्रान्ति र आन्दोलनका बलमा, जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धि उल्ट्याउन खोज्ने प्रतिक्रियावादी र प्रतिगामी तत्त्वहरूलाई तपाईहरुले राम्रो सन्देश दिनु भएको छ। म एकचोटि फेरि मधेसी जनतालाई, तपाई यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु। मधेसले जहिले पनि नेपालको इतिहासमा एउटा नयाँ मोड ल्याइदिने गरेको छ र आजको यो विशाल एकता सन्देश सभामा तपाईहरुको उपस्थितिले पनि देशभरि एउटा शक्तिशाली सन्देश प्रवाहित गरेको छ। अघि माधव कुमार नेपालजीले भने जस्तै धनगढी हुँदै, देउखुरी हुँदै पोखरा र विराटनगर पछिको जनकपुरको यो सभाले साँच्चै नै पहाड, हिमाल, देशभित्र र देश बाहिर पनि एउटा बलियो सन्देश तपाईहरुले प्रवाहित गर्नु भएको छ। हाम्रो पार्टी एकता एउटा वस्तुगत ऐतिहासिक आवश्यकता थियो भन्ने तपाईहरुको यो उपस्थितिले प्रमाणित गरेको छ र एउटा राम्रो सन्देश तपाईहरुले दिनु भएको छ। मैले धेरै भन्नु छैन। आज हामी नेपाली राजनीतिको, नेपाली समाजको एउटा विशिष्ट मोडमा, एउटा विशिष्ट क्षणमा छौं। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेपछि केही सकारात्मक पहल गरिए तापनि भने जस्तो गरी नेपाली जनताको आवश्यकता, नेपालका किसानहरूको, मजदुरहरूको, मधेसीहरूको, आदिवासी जनजातिहरूको, मुस्लिमहरूको, थारूहरूको सबैको हित र आवश्यकता अनुसार काम हुन नसकेको कुरा र त्यसबाट भित्रभित्रै जनतामा र युवा पुस्तामा पनि असन्तुष्टि बढिरहेको कुरा जेनजी आन्दोलन गएको भदौ 23 र 24 गते जे देखियो त्यसले प्रमाणित गर्यो र हामीले त्यसपछि गम्भीर समीक्षा गरेर नयाँ तरिकाले हामीले रूपान्तरित हुनुपर्दछ र नेपाललाई फेरि नयाँ ढंगले अगाडि बढाउन हामीले आफैलाई बदल्नुपर्छ भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको एउटा अभियान सुरु गर्यौं र हामी आज जनकपुरको यो ऐतिहासिक नगरीमा मधेसी
मध्य प्रदेशको यो सदरमुकाममा हामी उपस्थित भएका छौं। आदरणीय जनसमुदाय, मैले के कुरामा यहाँहरु सबैको ध्यान आकर्षण गर्न चाहन्छु भने मधेसले अहिले भर्खरै पनि परम्परागत तथाकथित समीकरणहरूको पछि नलागेर अहिले मधेस सरकार बनाउने बेलामा नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरू र नेपाली कांग्रेस समेत भएर यहाँ नयाँ सरकार बनेको छ र केही वर्षदेखिको तथाकथित समीकरण तोडिएको छ र नयाँ समीकरणको सुरुवात पनि मधेसबाटै भएको छ। म तपाईहरुलाई यस अर्थमा पनि बधाई भन्न चाहन्छु र यो मधेसबाट देखिएको यो सन्देश अब देशका बाँकी प्रदेशमा पनि अगाडि बढ्नेछ र एउटा नयाँ समीकरण र नयाँ परिवर्तनको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यति बेला हामी राष्ट्र निकै असहज परिस्थितिमा छ भन्ने महसुस गरेका छौं। सायद तपाईहरुले पनि पक्कै पनि 24 गते भएको काठमाडौँ लगायत देशका विभिन्न भागमा भएका विध्वंसका घटनाहरू, त्यहाँ भएका हाम्रा ऐतिहासिक धरोहर जसरी खरानी भए त्यो सबैले र केही समय नेपाल राज्य विहीनताको जस्तो स्थितिमा पुग्यो। केही घण्टामा नै नेपाल निकै निरीह जस्तो देखा पर्न गयो। यो हामी सम्पूर्ण स्वाभिमानी नेपालीहरूको निम्ति निकै चिन्ताको विषय पनि हो र यसको सामना गर्नको लागि अरु कुनै उपाय हामीसँग छैन। आम नेपाली जनताको एकता, के मध्य तराई, के पहाड, के हिमाल, सबैतिरका जनताको एकताबाट मात्रै हामीले प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रहरूलाई परास्त गरेर नेपाल राष्ट्रको एकतालाई, यसको स्वाधीनतालाई, यसको भौगोलिक अखण्डतालाई र यसको परिवर्तनको चाहनालाई सम्बोधन गर्न सकिन्छ। त्यो काम हामीले नै गर्नुपर्दछ, नेपालका कम्युनिस्टहरुबाट नै हुनुपर्दछ, जसले यो देशमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक, अधिकार र पहिचानको लडाईँ लड्यो, जसले देशमा समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि हजारौंको त्याग र बलिदान गर्यो र त्यो क्रममा मधेसमा मात्रै हिजो जनयुद्ध र जनआन्दोलनमा 1100 भन्दा बढी मधेसी जनताका छोराछोरीहरूको रगत बगेको छ। त्यसको सम्मान गर्नको लागि पनि हामी कम्युनिस्टहरूले नै पहल लिनुपर्छ भनेर नै यो एकताको प्रयास हामीले गरेका हौं। यद्यपि एकताको कुरा एकाएक रातारात भएको होइन। हामी धेरै पहिलेदेखि नै नेकपा माले हुँदा, हामी नेकपा मसाल हुँदा उहिले 42 साल वरिपरिदेखि नै कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल लगायत हामीहरू लगातार संवादमा हुन्थ्यौं पञ्चायत विरोधी आन्दोलनको बेलामा र अनि जनयुद्ध सुरु भएपछि पनि माधव नेपालजी र मेरो बीचमा धेरै ठाउँमा धेरै किसिमले संवाद भएर नै देशमा बाटाबुटे समझदारी, शान्ति सम्झौता, संघीय लोकतान्त्रिक गणतन्त्र यो सबै सम्भव भएको हो। यही पृष्ठभूमिमा आज देश जस्तो अप्ठ्यारो र असहज परिस्थितिमा छ। यो परिस्थितिमा हामीले नै एकताको पहल गर्नुपर्छ भनेर यो पहल गरिएको हो र अहिले यहाँसम्म आउँदा झन्डै 17 वटा साना ठूला कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरू आज नेपाली कम्युनिस्ट पार्टीमा हामी एकताबद्ध भएका छौं। तर हामी यतिमा सन्तुष्ट छैनौं। हामी चाहन्छौं कि अझै बाँकी रहेका वामपन्थी पार्टीहरू पनि, कम्युनिस्टहरू पनि, हामीले उनीहरूलाई पनि एकताबद्ध गरेर विशाल शक्ति सञ्चय गर्नु छ। हाम्रो ध्यान एमाले पनि छ। एमाले भित्र भएका देशभक्त र वामपन्थी क्रान्तिकारीहरूलाई पनि हामीले एकतामा ल्याउनु छ र अन्य कम्युनिस्ट समूहहरू जो बाँकी छ एकतामा आउन, उनीहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने र यो राष्ट्रको एकतालाई अक्षुण्ण राख्न, यसको स्वाधीनता र नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफै फैसला गर्ने अधिकारलाई अझ सुदृढ गर्ने सपना हामीले देखेका छौं र यो एकता त्यही उद्देश्यका निम्ति हो।
मलाई तपाई मधेसी जनसमुदायसँग आएर अगाडि बोल्दै गर्दा मैले धेरै पटक धेरै कुरा भनेको छु र तपाईहरुलाई थाहा छ मैले 70 को निर्वाचनमा म मधेसबाट नै भने यही नजिकै सिराहा जिल्लाबाट मधेसी जनताको मतबाट नै म दोस्रो पटक निर्वाचित भएर प्रधानमन्त्री बन्ने अवसर पनि मधेसी जनताको मतबाटै प्राप्त गरेको हुनाले तपाईहरुसँग हाम्रो लगाव हाम्रो भावनात्मक सम्बन्ध गहिरो छ भनेर पनि म भन्न चाहन्छु। आज मैले धेरै लामो भाषण गर्ने भन्दा पनि यति बेला हामीले यो पार्टी एउटा त जनताले लामो संघर्ष र बलिदानबाट प्राप्त गरेका अधिकारको रक्षा गर्नु छ, राष्ट्रमाथि आइपरेको संकटको सामना गर्नु छ। त्यो संकटको सामना नेपाली जनताको एकताको शक्तिले ताकतले मात्रै गर्न सक्छ भन्ने विश्वासको साथ जनताको एकतालाई सुदृढ गर्ने उद्देश्यका साथ गर्यो। तर अर्को र मुख्य कुरा म तपाई मधेसी जनतालाई के भन्न चाहन्छु भने मधेस तराई अन्नको भण्डार भनिन्छ र यहाँ हामीले चाहेको यो क्षेत्रमा एउटा आधुनिक नयाँ कृषि क्रान्ति हुन जरुरी छ। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो एकताको उद्देश्य यस क्षेत्रमा सिंचाइको व्यवस्था सुदृढ गर्ने अनि मल बिउको उचित व्यवस्थापन गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरूलाई अझ प्रवर्धन गर्ने र नेपाली युवाहरूलाई मधेसका युवाहरूलाई रोजगारी ग्यारेन्टी गर्ने उद्देश्य पनि हाम्रो एकता भित्र अन्तर्निहित छ। जबसम्म तराई मधेसमा कृषि क्रान्ति गरिँदैन, कृषिमा आधुनिकता ल्याइँदैन, उत्पादन र उत्पादकत्व वृद्धि गरिँदैन, जबसम्म मधेसका मध्यम वर्गका युवाहरू जो हजारौं होइन लाखौंको संख्यामा मध्यपूर्वमा गएका छन् र निकै कष्टसाध्य जीवन बिताएर उनीहरूले केही रकम जम्मा गर्नु परेको छ, ती युवाहरूलाई यही नै कृषि क्रान्तिद्वारा, कृषिमा आमूल परिवर्तनद्वारा, कृषिमा आधारित उद्योग र रोजगारी सृष्टि गरेर उनीहरूलाई देशभित्र फर्काइँदैन, मधेसको कायापलट हुन सक्दैन। आदरणीय जनसमुदाय, त्यसै गरी हामी फास्ट ट्र्याक अगाडि बढ्दैछ, तपाईहरुले देखिराख्नु भएको छ। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा फास्ट ट्र्याकलाई छिटो भन्दा छिटो नेपालीहरूले बनाउनु पर्छ भनेर मैले पहल लिएको यहाँहरूलाई पक्कै थाहा छ। सिंचाइको व्यवस्थाको निम्ति सुनकोशी मरिन डाइभर्सनलाई त्यसको भौतिक आधारहरू तयार पार्नको लागि सरकारले लिएको पहल कदम पनि यहाँहरूलाई थाहा नै छ। हामी यो सबैद्वारा जब तराई मधेसका जनतामा उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछौँ तब मात्रै मलाई विश्वास छ सिंगै नेपालमा आर्थिक क्रान्ति हुनेछ। नेपालका हामीले भौतिक पूर्वाधारको कुरा गर्दा, चाहे मध्य पहाडी लोकमार्गको कुरा गरौँ, चाहे तराई मधेसको हुलाकी मार्गको कुरा गरौँ, त्यसमा कहीँ न कहीँ हामी वामपन्थी कम्युनिस्टहरूको पहलले नै केही काम अगाडि बढेको छ र त्यसलाई पूर्णतामा जानु छ। आदरणीय जनसमुदाय, अहिले जनकपुरबाट तपाईहरुले जे सन्देश दिनुभएको छ यो निकै शक्तिशाली सन्देश छ। माधवजी लगायत पहिला बोल्ने धेरै कमरेडले धेरै कुरा भनिसक्नु भएको हुनाले मैले अब धेरै भन्नु लागेको छैन। निकै ठुलो उद्देश्यका साथ तपाईहरुको अगाडि उपस्थित छौं। हामी कम्युनिस्टहरू हाम्रो जीवन गीतबाट भनिसक्नु भएको छ। माधवजीले बडो के राम्रा उक्तिद्वारा पनि भनिसक्नु भएको छ। म अब तपाईहरुसँग बिदा हुँदै गर्दा म पनि सर्वहाराको एउटा पंक्ति, दुईटा पंक्ति तपाईहरुसँग भनेर बिदा हुन चाहन्छु। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब,
हम सर्वहारा की आवाज इनकलाब, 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 हम सर्वहारा की आवाज इनकलाब। यही पंक्ति का साथ समाजवादी क्रांति जिंदाबाद, समाजवादी क्रांति जिंदाबाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।